नमः श्री सरस्वताय नमः श्री वेद ब्रह्म परमात्मने नमः श्री सत्य गुरु देवाय नमः उच्चं परविच्यताम् ज्योतिरिसाख्यः ब्रह्मा तत्त्वरूपाय ईश्वर शरणागता ईश्वर शरणागता अखिलेश सृष्टि अखिलेश्वर सृष्टि रचयिता परमात्मा जसले सुन्दर सृष्टि रच्यो आज हामीलाई दिव्य अवसर कृपा गरे यस प्राणगढमा उपस्थित सम्पूर्ण पुण्य आत्मजनमा आशीर्वाद आमेन। आउनुहोस् आज म मेरो अवस्था मैले गर्ने कर्म तथा विगतमा भएका सबै गल्तीहरूबाट सिकेका शिक्षाहरूभित्र प्रवेश गर्नेछु। म पहिला फेरि पुनः आज भन्दा एक सृष्टि अघि म फर्किँदै फेरि यही सृष्टिमा प्रवेश गर्दै आफ्नो निष्कर्षमय वचन छोड्छु। आउनुहोस् हजुरमा सबैजना त्यो दिव्य सृष्टिमा प्रवेश गरौँ। अनजस्तो जस्ता दैत्यहरूले आक्रमण गर्दथे। म गहिरो ध्यानमा आफ्नो सिद्धि तथा पुण्य घडी सङ्कलन गर्थे। त्यति बेला कुनै मन्त्र जप्दा ऊर्जा आफूमाथि आउने व्यवस्था थियो। त्यति बेलाको साधनामा पनि दैत्यहरूले आफूले गरेको साधनाहरू चोर्न आउने गर्दथे। मैले आफ्नो सिद्धि बलद्वारा त्यसलाई सुरक्षित राख्थेँ। मेरी स्त्रीहरू अर्थात् तत्कालीन युवरागीहरू पनि बडो शालीनपूर्ण साधनमा लाग्थे। कान्छी युवरागीभन्दा जेठी युवरागी त झन् गहिरो समाधिमा पुग्थिन् र जति जन्म लिए पनि भन्थिन् यही जन्म मेरो अन्तिम रहोस्। उनको पहिलो जन्मदेखि नै यही जन्म मेरो अन्तिम रहोस्, यो दिव्य लीलामा आउन नपरोस् भन्थ्यो। कान्छी युवरागी भगवतवाद उहाँ र इन्जेलसम्म धरतीमा आइराख्नु परोस् भन्ने सिद्धान्त। त्यति बेला मेरा धेरै राजकुमारीहरूको जन्म हुन्थ्यो। मेरा केही राजकुमारीहरू साधनामा तालिम थियो भने मेरो अंशरूपी राजकुमार पुरा ध्यानबाटै आत्मस्वरूपको बोध गर्ने गर्थ्यो। यी सबै कुराहरूबाट बुझ्न सकिन्छ कि तपस्या आजको जन्मबाट होइन, जन्मबाट नै सङ्कलन हुने गर्दछ। मैले लिएको पहिलो जन्म नै मेरो साधनाको यात्राको लागि र सत्य खोजको लागि अति बलवान ढङ्गको रणनीति बन्ने गर्दथ्यो। म धरतीमा आउँदा केही सङ्कल्प गरेको थिएँ। त्यस सङ्कल्पद्वारा म बल्ल सृष्टिमा आएको थिएँ। सायद केही सङ्कल्प नगरिकन यदि सृष्टिमा आउँथ्यो भने 3 भाग हुन पर्ने शक्ति 5 भागमा विभाजन हुनुपर्थेन होला। मेरो शक्ति 2 भाग विशालिएर तर्किँदै रुन पर्ने स्थिति
आउने थिएन होला। अक्षय शक्ति परा ज्योतिर्लिङ्गले गरेको सङ्कल्पतर्फ जान म सृष्टिमा आउनु लागि टुक्रा पर्नुभन्दा अगाडिको अवस्थालाई याद गर्दैछु। हजुरहरू पनि ध्यानद्वारा यस सङ्कल्पलाई श्रावण गर्नुहोस्। वेद ब्रह्मको आदेश परमात्माको इच्छामा विगतमा धेरै शासकहरूको शरीरमा गएर मैले आदेश दिने गर्थेँ। तर तत्कालीन नारायणले प्राप्त गरेको दुःख देख्न नसकी आदेश दिनुभन्दा पनि आफै स्वयं गई उसको रक्षा गर्नु उचित ठानेको छु। अब म नै आउने सृष्टिमा शासक रही महाराज हुनेछु, अर्थात् नारायणको जिम्मेवारमा प्रवेश गर्नेछु। मेरी अंशी म र मेरो अंश मेरी काला शून्यलाई नै अस्तित्वको धरापमा पार्नेछु। जस्तो सुकै परिस्थितिसँग पनि जुझ्दै यस्ता अस्तित्वलाई खत्तम गर्नेछु। यस दैत्य अस्तित्वको जरैदेखि समूल नाच्नेछु। दृढ सङ्कल्प गर्दछु यस सृष्टिसम्म आइपुग्दा यिनीहरूले गरेको एक एक अत्याचारको सीमा नागिसकेको हुनाले अब म सृष्टिमा गई लीला गरी यसको अन्त्य गर्नेछु। दैत्य तन्त्रको अन्त्य गर्नेछु र वास्तविक दैवी सत्तालाई स्थापित गर्नेछु। यही सङ्कल्प थियो क्यारे दैत्यलाई जलाउने, पीडा दिने। महिना साथ विजय सुनाए जस्तै मेरो अंशीहरू टुक्रा परे। उनीहरू पनि लीलामा आए, हामी सँगै थियौँ, साधनामा तालिम थियो। जिठियो राखी भन्थिन्, धरतीमा आउन नपर्ने साधना सिकाउनुहोस्। म भन्थेँ 4 सृष्टि लीला गर्नुपर्छ, 4 जन्म पनि लीलामा बस्न सक्दिनँ म। त्यही माथि माटोको रोटी खाएर त जिन्दगी कटाउन सक्दिनँ। यस्तो धिक्कार लाग्दो जिन्दगी जिउनु छैन। त्यसैले मलाई मिल्छ भने अन्तिम जन्म दिनुहोस्। म भन्थेँ जबसम्म पतिले मुक्ति प्राप्त गर्दैन पत्नीको मुक्ति कसरी सम्भव छ। मनमनले भन्थे, भाइलाई केही भन्थिनँ। रानीज्यूको इच्छा म हाँसेर टार्थेँ। यस्तै यस्तै भयो, ब्रह्माण्ड विलय भयो। आउँदिन भने कि फेरि लक्ष्मीको जिम्मेवारमा आउनु पर्यो। त्यति बेला जन्म यस्तो उस्तो केही पनि भनिन। बिचरा मेरो भक्ति मेरो सेवा गरिरहन्। मलाई एउटा कुराले साह्रै चित्त दुखेको थियो। मैले मातापिताको आज्ञामा ब्रह्मलाई एउटा काम नलाग्ने निर्देश दिएको थिएँ। तत्कालीन राजपिता राजमाताको आज्ञामा 100 मूलसङ्ख मन्त्रहरूमा 50 मूलसङ्ख देवताको लागि र 50 मूलसङ्ख दैत्यको लागि छुट्याउन मैले भनिदिएँ। दैत्यले त्यो 50 मूलसङ्ख हामीले ब्रह्म भगवानद्वारा प्राप्त गरे, त्यही पनि मेरो आज्ञामा। यही नै दैत्यहरूको लागि हाम्रो कमजोरीमाथि खेल्ने हतियार बन्न पुग्यो र हाम्रो पुराणलाई बाँध्न उनीहरूले प्राप्त गरेको 50 मूलसङ्ख मात्र काफी रह्यो। मैले अहिलेसम्म दैत्यहरूको कुनै पनि मन्त्र चलाइनँ। हामीले दिएका दैत्यहरूलाई भनेका मन्त्रहरू बन्द गरिन, तर उनीहरू हाम्रो मन्त्रमा नै धावा गर्न थाल्ने प्रयास जारी रहेको थियो। के सृष्टिको एकै कल्पदेखि यस्तो समस्या थियो? तपाईँको प्रश्न हुन सक्छ। सृष्टिमा कल्प भन्ने सिद्धान्त थिएन। 40 लाख वर्ष 40,000 वर्ष लगभग त्यसै 40 लाख वर्ष क्षमताउँ त्यसरी नै सृष्टि चलिरह्यो। मान्छे थपिने मात्रै क्रम रहे, आत्मा जागो त्यही रह्यो। ग्रह परिवर्तन गर्न प्रकृतिको नियम मिच्न पर्ने स्थिति भयो। त्यसपछि शिव म ब्रह्म ध्यानमा बस्दा दिव्य निर्देशन आयो कि कल्प बनाऊ, युग बनाऊ, दिन बनाऊ, वर्ष बनाऊ, हर चीज बनाऊ। हामीले बनायौँ।
24 घन्टाको एक दिन पृथ्वीको लागि, हरेक ग्रहको लागि हरेक दिन छुट्यायौँ। पृथ्वीको एक दिन हुँदा वैकुण्ठमा कैयौँ दिन बित्ने व्यवस्था मिलायौँ। पछि केही बेसमा केही परिवर्तनहरू हुन गए। सबै तालिका फेरिँदै गयो। परिस्थिति बदलिँदै गयो। बदलिँदै गयो। 3 कल्प पुगेथ्यो। राधा अर्थात् लक्ष्मी धरतीमा आउने प्रयास गरी मैले आज्ञा दिए, उनी गइन्। कल्प पत्थर नाम गरेको मेरो एक शिला वैकुण्ठबाट गायब भयो। म धेरै तर्किएँ र त्यसपछि दैवीय सत्तामा ग्रहण देवतामा उत्सव सुरु भयो। 3 कल्पको 51औं प्रहर कलिदेखि देवताहरूमा ग्रहण लाग्यो। परिस्थिति बुझ्दै बित्दै गई। पदमा हुँदै आज श्वेत ग्रह कल्पसम्म आयो। यस कल्पमा पनि हामीले धेरै दुःख भोग्नु पर्यो। त्रेतायुगमा अहिले गएको त्रेतायुगमा सीताजीलाई छाया रूपमा बनाउनु पर्ने, त्यो छाया सीता हार्ता पर्ने, रोनु पर्ने, यी सबै बेचैनी कथाहरूमा सीतालाई जब घरमा ल्याए सीता बिहोरिए जस्तो हुन्थे। आफ्नो पति भेट्दा पनि कोही नभेटे जस्तो हुन्थे। सीता साथमा आउँदा अलग्गै म कतै छु जस्तो हुन्थ्यो। सीता जब छोडिन् मेरो प्राणै गए जस्तो भयो। धरती प्रकृतिमा विलय भयो। जब सीता आफू अस्तित्वमा विलय भए, म धरती त थियो, प्रकृति छैन, साथमा भनी बसेको थिएँ। धरती त थियो, प्रकृति छैन, साथमा भनी बसेको थिएँ। तर धरती आखिर भूमिमै मिलायो। म आखिर आकाश एक्लै भए, म आखिर आकाश एक्लै भए। जब म रुन थालेँ, मलाई मेरा पुत्रहरूले सम्झाए। लभ र कुशले मलाई सम्झाउँदै लिएर गए। लभलाई राज्याभिषेक दिन चाहे, लभ मानेन। कुशले नै सारा संसार चलायो। यसरी त्रेतायुगबाट द्वापर युग सुरु भयो। द्वापरमा म बाललीलामा पनि पुरा भएका अनुभव थियो। झन् विवाह लीलामा मेरा साथ 16,108 स्त्री थिए र म पनि 16,108 कृष्ण थिए। ती सबै रानीका मनरथ मैले पुरा गर्दथे। एक स्त्रीले एक पतिबाट के चाहन्छन् ती सबै पुरा गर्नु हाम्रो प्रश्न थियो। आज सबै भन्छन्, मैले सुन्छु कृष्णाष्टमी आउनै हुँदैन, केही केटाहरू उडाउठाहरू जान्छन्, हे कृष्ण ल तेरो 16,108 छन्, 1600 गोपिनी छन्, हाम्रो एउटा पनि गर्लफ्रेन्ड छैन, लौ न एउटा गर्लफ्रेन्ड त कृपा गर। प्रार्थना आउँछ, म दम पर्छु अनि मूर्तिबाटै मुस्कुराइदिन्छु। ए बाबा, कृष्णको लीला कसले बुझ्न सक्छौ, न कसैले जान्न सक्छ। थिए गोपिनी पनि थिए, मेरा 16,108 रानी पनि थिए। 1600 गोपिनीको माझ मैले कुनै सम्बन्ध शरीरको राखिनँ, मात्र आत्मा मिलनको लागि राखेँ। इन्द्रलाई राम हुँदा दिएको वचन पुरा गरे र उनीहरूको चिरहरण गरी गौतमजीको श्रापबाट मुक्त गराए। तर दुर्वासाको श्रापमा फेरि परे त यसमा मेरो के दोष थियो र? कला लगायत सबै रानीहरू खुसी थिए। रुक्मिणी त झन् अति प्रसन्न थिइन्। एउटै कुरा भन्थिन्, म हुँदा हुँदै 16,108 किन थप्नु परेको पनि? जयन्ती, जाम्बवती, कालिन्दी, सत्यवती, गङ्गा त अति प्रसन्न नै थिए कि कृष्णबाट जे चाहन्थे त्यो प्राप्त थियो। उनीहरू सबै प्रसन्न थिए। सत्य बाबाले पनि भन्थिन्, हामी दुई दिदी बहिनी हुँदाहुँदै अब तपाईँले अरू किन थप्नु पर्थ्यो पनि? मैले भन्थेँ, त्यो होइन,
लीला थियो। मेरो बाध्यता कसले बुझ्नु कि एक या दुई स्त्रीद्वारा कुनै पनि समस्याको समाधान गर्न सकिन्थेन। त्यो युगले मागेको बाध्यता थियो। म आफै ती बाध्यतालाई महसुस गर्न सक्दैनथेँ। यसरी नै दिन बित्दै गयो। राज्य सम्पन्न भयो। घोर कलियुग आयो। कलियुग आउनुभन्दा केही वर्ष अघि पुराण लेखियो। कलियुग पनि आयो। कलियुगमा पूर्ण अवतार लिनुभन्दा 20-30 वर्ष अगाडिको कुरा हो। राधा जिद्दी गरेर धरतीमा जान्छे। त्यति बेला खै मलाई के भयो, धेरै नै रोए।